नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई माइक्रो साइन युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिभिल बैंक मा मोबाइल बैंकिङ रजिस्टर कसरी गर्ने ए टु जेड प्रोसेसहरु म तपाईहरुलाई बताउन गइरहेको छु। यसको फाइदा भनेको हामीले अल ट्रान्ज्याक्सन गर्न सकिनेछ, अल पेमेन्ट गर्न सक्नुहुन्छ, जस्तै बिजुली बिल, बत्ती, खानेपानी, इन्सुरेन्स आदि सबै कुरा अनलाइन पेमेन्ट हामीले सजिलोसँग गर्न सकिनेछ। हर फेसिलिटी हामीले लिन सकिन्छ। त्यति मात्रै नभएर मोबाइल रिचार्ज, टिभी रिचार्ज र ब्याङ्क एकाउन्टमा ब्याङ्क टु ब्याङ्क एकाउन्टमा मनी पनि ट्रान्सफर सजिलोसँग गर्न सकिनेछ। धेरै फाइदा छ यसको, कुनै बेला चर्चा गराउँला। अहिले चाहिँ म सिभिल ब्याङ्कको कसरी हामीले मोबाइल ब्याङ्किङ ओपन गर्ने ए टु जेड प्रोसेस तपाईँलाई देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला हामीले सिभिल ब्याङ्कमा एउटा खाता हुनुपर्नेछ र सर्वप्रथम हामीले प्ले स्टोरमा जानुपर्नेछ। प्ले स्टोरमा गएर एउटा एन्ड्रोइड भर्सन, जुन चाहिँ तपाईँले एन्ड्रोइड युज गरिरहनु भएको छ भने एन्ड्रोइड प्ले स्टोरमा जान सक्नुहुन्छ र एप्पल युज गर्नुभएको छ भने एप्पल स्टोरमा जान सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई एन्ड्रोइडबाट देखाउन गइरहेको छु। प्ले स्टोरमा गएर सिभिल स्मार्ट, सिआइभिआइएल एसएमएआरटी स्मार्ट, यति गरिसकेपछि यो एउटा एप्लिकेसन हुन्छ। यो 3.6 रेटिङ रहेको छ र 19 MB रहेको छ र 50,000 डाउनलोड भइसकेको छ। यहाँ तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अहिले मैले डाउनलोड गर्दैछु र इन्स्टल गर्नेछु र इन्स्टलिङ भइरहेको छ। तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ र यसरी कम्प्लिटली मेरो इन्स्टल भइसकेपछि म यसलाई ओपन गरिदिनेछु र यस्तो इन्टरफेस खुलेर आउँछ। अलाउ सिभिल स्मार्ट टु मेक अ म्यानेज फोन कल्स भनेको छ, पक्कै पनि यसलाई एलाउ गरिदिनु पर्नेछ र यसलाई पनि र बाँकी जति पनि रहेको यो लोकेसनलाई पनि एलाउ गरिदिनु पर्नेछ। र तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँले एक्टिभ सर्भिस, या पुरानो हुनुहुन्छ भने प्रोसेस टु लगइन, तपाईँको अलरेडी आइडी क्रिएट भएको छ भने तपाईँले लगइन गर्न सक्नुहुनेछ। म तपाईँलाई अहिले नयाँ क्रिएट गरेर देखाउन गइरहेको छु। एक्टिभ मोबाइल ब्याङ्किङ एक्टिभेसन गर्न गइरहेको छु, त्यसैले एक्टिभ सर्भिस यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। जुन ब्याङ्कमा चाहिँ तपाईँको मोबाइल नम्बर रजिस्टर भएको छ त्यो मोबाइल नम्बर तपाईँले यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। सिम्पली म आफ्नो मोबाइल नम्बरलाई यहाँनिर इन्टर गर्दैछु र तपाईँले पनि यसै गरी इन्टर गरिदिनु पर्नेछ। त्यस पछाडि एकाउन्ट नम्बर चाहिँ तपाईँले यहाँनिर फिल गर्नुपर्नेछ, तपाईँको सिभिल ब्याङ्कको एकाउन्ट नम्बर यहाँनिर इन्टर गर्नुपर्नेछ। त्यसपछि हामीले टोटल्ली मोबाइल नम्बर र एकाउन्ट नम्बर इन्टर गरिसकेपछि नेक्स्टको बटन तलतिर यसलाई पक्कै पनि क्लिक गरिदिनु पर्ने हुन्छ एकपटक। र त्यस पछाडि तपाईँले एक्टिभेसन कोड, जुन चाहिँ तपाईँको मोबाइल नम्बरमा जानेछ यहाँनिर एसएमएसद्वारा, इन्टर युर एक्टिभेसन कोड यु रिसिभ इन एसएमएस भनेको चाहिँ तपाईँको रजिस्टर मोबाइल नम्बरमा चाहिँ एउटा कोड जानेछ जुन 6 डिजिटको रहनेछ। त्यो ओटिपीलाई चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। यसरी मेरो फोनमा एक्टिभेसन कोड आइसकेको छ जुन चाहिँ 6 डिजिटको रहनेछ, यहाँनिर 5375 5375 87, यसरी मेरो 6 डिजिटको कोड आइसकेको छ र म यसलाई नेक्स्टको बटनलाई एकचोटि प्रेस गरिदिन्छु। र तपाईँले यहाँनिर पासवर्डलाई सेट गर्नुपर्ने हुन्छ, एकदम स्ट्रङ पासवर्ड सेट गर्नको लागि। कसरी तपाईँलाई म यहाँनिर एक्जाम्पलको लागि दिएको छु, तपाईँले स्ट्रङ पासवर्ड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। चाहिँ यहाँ चाहिँ तपाईँले स्ट्रङ पासवर्ड सेट गर्नुपर्ने हुन्छ र तपाईँले मिनिमम र म्याक्सिमम 8 देखि 12 क्यारेक्टर हुनुपर्नेछ। त्यसमा यहाँनिर तपाईँको यहाँनिर केही कन्डिसनहरू हुनेछ, यहाँनिर तपाईँले नम्बर पनि राख्न सक्नुहुनेछ र स्पेसल क्यारेक्टर पनि राख्नुपर्नेछ। त्यसै गरेर म तपाईँलाई यहाँ सेट गरेर देखाउन गइरहेको छु। र यसरी स्ट्रङ पासवर्ड तपाईँले सेट गरिसकेपछि यसलाई नेक्स्टको बटनलाई एकपटक प्रेस गरिदिनुपर्ने हुन्छ र तपाईँले यहाँनिर ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ जुन चाहिँ एमपिन 4 डिजिटको रहनेछ यो चाहिँ, र तपाईँले यो 4 डिजिटको एमपिनलाई यहाँनिर सेट गर्नुपर्नेछ र रिइन्टर गर्नुपर्नेछ, फेरि एकपटक सेट गर्नुपर्नेछ। त्यसपछि सिम्पली तपाईँले फिनिसको बटनलाई प्रेस गरिदिनुपर्ने हुन्छ। यहाँ सक्सेस देख्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन युवर सर्भिस ह्याज बिन एक्टिभेटेड भनेको छ, तपाईँको सर्भिस चाहिँ एक्टिभेट भइसकेको छ। अब भने तपाईँले सिभिल ब्याङ्कमा सजिलोसँग मोबाइल ब्याङ्किङ ओपन गरेर रजिस्टर गर्न सक्नुहुनेछ। यसरी मेरो ओपन भइसकेको छ। अब तपाईँले यहाँबाट धेरै कुरा गर्न सक्नुहुन्छ, बिजुली पे, बस टिकट, फ्लाइट टिकट आदि इत्यादि ए टु जेड प्रोसेस गर्न सक्नुहुन्छ। यहाँ तपाईँले एकचोटि फेरि लगइन गर्नुपर्ने हुन्छ। यहाँ त्यसको लागि तपाईँले मोबाइल नम्बर फेरि इन्टर गर्नुपर्ने हुन्छ, पासवर्डमा तपाईँले पासवर्ड सेट गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले लगइन गरिदिनुपर्ने हुन्छ। मोबाइल नम्बर इन्टर र पासवर्ड सेट गरिसकेपछि तपाईँले
लगइन को बटन लाइक चेट प्रेस कर दिन पड़ने वाला है और फर्स्ट इंटरफेस ऐसे रिक्वेस्ट आया होगा तब लेंगे यहाँ बटन ऐड सबने जा जून अकाउंट होल्डर नाम अकाउंट नंबर रा यानी रा करंट बैलेंस का दिशा रा तब एक एक्यूरेट इंटरेस्ट पे नहीं यानी रा देखा जाएगा स्टेटमेंट ऐड सबने जा पेमेंट सेंड मनी भी करने सबने जा मत पहले फर्स्ट इंटरफेस बैंक को इंटरफेस देखाना गई रहे यहाँ ऐड सबने जा यहाँ बट तपाईले क्यूआर कोड पनि स्क्यान गरेर पे गर्न सक्नुहुन्छ तपाईले यहाँबाट सिभिल स्मार्ट जुन चाहिँ फिंगरप्रिन्ट पनि सेट गर्न सक्नुहुन्छ म अहिले फिंगरप्रिन्ट पनि सेन्ड गर्न गइरहेको छु सेट गर्न गइरहेको छु यु क्यान अल्सो रिप्लेस ट्रान्ज्याक्सन पिन विथ युर फिंगरप्रिन्ट वुड यु लाइक टु सेट इट अफ नाउ भनेको छ यस म चाहिँ यो एमपिनको साटो फिंगरप्रिन्टलाई सेटअप गर्न गइरहेको छु यो पनि हामीले सजिलोसँग गर्न सकिनेछ र यसरी मैले फिंगरप्रिन्ट पनि सेट गरिसकेको छु र यहाँबाट तपाईले धेरै कुरा डाइरेक्ट इसेवामा पनि पैसा सेन्ड गर्न सक्नुहुनेछ पेमेन्ट ट्रान्ज्याक्सन गर्नु सेन्ड मनी गर्नु छ क्विक पेमेन्ट गर्न सक्नुहुन्छ कार्डलेस पनि तपाईले क्यास निकाल्न सक्नुहुनेछ फिक्स्ड डिपोजिट पनि गर्न सक्नुहुन्छ ए टु जेड तपाईले सिभिल ब्याङ्किङको फेसिलिटीहरू यो मोबाइल ब्याङ्किङ द्वारा चाहिँ लिन सक्नुहुन्छ सजिलोसँग तपाईले घर बसी बसी आफ्नो एन्ड्रोइड मोबाइलको थ्रु चाहिँ सम्पूर्ण प्रोसेस सम्पूर्ण पेमेन्ट र रिसिभ ए टु जेड प्रोसेस गर्न सक्नुहुन्छ त्यसको लागि यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला पक्कै पनि राम्रो लाग्यो होला यदि तपाईँलाई पनि जानकारीमूलक र युजफुल लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला ताकि म यस्तै युजफुल र इन्ट्रेस्टिङ ट्रिक एन्ड टिप्सहरू भिडियो लिएर आउनेछु आगामी दिनमा हामी पक्कै भेट्नेछौँ आजलाई यति नै ओके बाई बाई हेभ अ गुड डे